सोची आला सो सोची निहाला सो हे पाचै पोखरी मेलामा घुम्नलाई हामी आएको कहाँको मैचङ हो कुन्नी सेसेले बुम्बा गाएको से होले बुम्बा से बोलायो होले बुम्बायो। जहाँ मेलामा केटाकेटी होइन सबै भेट हुन्छन् त्यतिखेर चाहिँ अर्को भो अर्को एक्लै अर्कालाई चाहिँ जिस्किने होइन अनि त्यहाँबाट चाहिँ एउटा परिचय गराउने काम चाहिँ भएको छ यो गीतमा चाहिँ। अनि त्यसपछि लास्टमा परिचय गर्दा गर्दै पनि जति बोल्छ त्यति माया लाग्ने त अनि होइन कलाकार भएर एउटा शिक्षक हुँदाखेरि जस्तो विद्यार्थीले हेर्ने दृष्टिकोण कतिको फरक पाउनुहुन्छ अथवा पोजिटिभ या नेगेटिभ कस्तो पाउनुहुन्छ तपाईँले के अनुभव गर्नुभएको छ? यो चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। कस्तो छ भने जस्तो म कलाकारितामा पनि लागिरहेको छु होइन, त्यो हेर्दाखेरि चाहिँ विद्यार्थीहरू होस् अनि अरू शिक्षक साथीहरू होस् उहाँले चाहिँ धेरै मान्नुहुन्छ क्या। ड्रेसअपहरूमा कतिको केयर गर्नुहुन्छ? म त्यस्तो ड्रेसअपमा केयर चाहिँ म गर्दिनँ। खर्च पनि गर्नुहुन्न त्यति ड्रेसहरूमा? त्यति भएको छैन होइन, किनभने म प्रायः गाउँमा बस्छु। नमस्कार दर्शक श्रोताबिन, म हुँ प्रीतम तामाङ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार एचडी र हाम्रो गोल्चे सञ्चार एचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानीहरू गर्ने क्रममा छौँ र तपाईँहरूलाई उहाँहरूको बारेमा जानकारी दिने पनि खोजिरहेका छौँ। यसै क्रममा आज हामीले यस्तै विशेष व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। पक्कै पनि यहाँहरूले उहाँको बारेमा थाहा पाउनु भएपछि अझ उहाँसँगको उहाँको व्यक्तिगत कुराहरू अझ तपाईँहरूले नजिकबाट जान्न सक्नुहुनेछ भनेर म आशावादी छु। र तपाईँहरूले हाम्रो गोल्चे सञ्चार एचडीलाई युट्युबको मार्फत सम्पूर्ण गतिविधिहरूलाई तपाईँहरूले निहाल्न सक्नुहुनेछ। र यति बेला हामी हाम्रो आजको अतिथिज्यूलाई हामी स्वागत गर्न गइरहेका छौँ। आउनुहोस्, तपाईँहरूसँगै साथमा हामी केही जानकारी लिन चाहन्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते, के गर्दै हुनुहुन्छ हिजो आज? आजभोलि चाहिँ म विशेष त हिजो मात्रै चाहिँ हाम्रो एउटा सेम गीताम मुभी चाहिँ प्रदर्शन गऱ्यो यहीँ काठमाडौँमा। उहाँ एकजना दिदी हुनुहुन्थ्यो मृगौल पीडित कर्म तामाङ, उहाँको सहयोगको निम्ति भनेर चाहिँ हामीले प्रदर्शन गरेका थियौँ त्यही कामको लागि स्पेसली। अहिले हाम्रो गोल्चे सञ्चार एचडी हेरिरहनु भएका दर्शक श्रोताहरूलाई हजुरको बारेमा केही बताइदिनुहोस् न। मेरो नाम ठाउँ नाउन सक्छ धेरैजनालाई, म सुक्का तामाङ। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्लाको भोताङ भन्ने ठाउँमा हो। केही कलाकारिता आफ्नो ब्याकग्राउन्डहरू पनि बताइदिनु होला। मेरो विशेष गरी म गीत लेख्ने काम गर्छु र गाउने पनि गरिरहेको छु अनि एउटा मुभीमा स्क्रिप्ट लेख्ने काम पनि गरिरहेको छु। स्पेसली म गीत लेख्ने र अलिक गाउने काम गर्छु, त्यही नै हो। जस्तो गीत लेख्ने र गाउने क्रममा तपाईँले कतिवटा जति चाहिँ गीतहरू सङ्गीतहरू अथवा कतिवटा जति गीत चाहिँ निकाल्नु भएको छ आफूले व्यक्तिगत रूपमा? व्यक्तिगत रूपमा मेरो गीतहरू भनेको तपाईँको त्यो आफूले गाएको चाहिँ त्यही 8-9 छ। हजुर, त्यसपछि अर्को भनेको लेखेको चाहिँ अलिक बढी नै छ अनि फिल्महरूमा लेखिरहेको छु, त्यस्तै हो। अनि लेखेको चाहिँ अलिक बढी छ। जस्तो गीत सङ्गीतहरू लेख्ने क्रममा तपाईँको होइन यो क्रममा चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ कुन लाग्छ तपाईँलाई? आफ्नै भन्नुभयो गीतमा? हजुर, आफ्नै गीतमा जस्तो तपाईँले गाउनुभएको छ अहिलेसम्ममा कुन चाहिँ गीत चाहिँ राम्रो लाग्छ तपाईँले आफैलाई? हुन त त्यो आफ्नो काम होइन, जस्तो अब बुवा आमालाई आफ्नो छोराछोरी सबै प्यारो नै हुन्छन् अनि त्यो पनि हाम्रो एउटा सन्तान जस्तै हो होइन। आफूले सिर्जना गरेको चिज त आफ्नै लाई माया सबैमा बराबर नै हुन्छ। तै पनि कुनै गीतहरू श्रोता दर्शकहरूले मन पराउनेमा चाहिँ अलिकति फरक हुने कुरा मात्रै हो, तर आफ्नो कामहरू आफूले गरेको जुन कामहरू सबै उस्तै लाग्छ मलाई चाहिँ। तैपनि त्यो मध्ये पनि तपाईँको जुन एउटा गीतले चाहिँ तपाईँलाई आफूलाई सन्तुष्टि दिलाएको गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ आफूले अहिलेसम्म गरेको गीतहरूमा? त्यसमध्येमा अब दुईवटा जति नै छ त्यस्तो चाहिँ आफूलाई अलिकति श्रोताहरूले मन पराउनु भएको अलिक बढी नै मन पराउनु भएको, जस्तै हेलाम्बो माथि आमायाङ्री भन्ने गीतहरू होइन। त्यसपछि अर्को सोची आला सो भनेर चाहिँ त्यो चाहिँ एकदमै डिफिकल्ट गीत, त्यसले चाहिँ धेरैको मन जिताएको छ, त्यो नै ठुलो कुरा हो। त्यो दुईवटा भन्दा आफ्नो आफूलाई खुसी लागेको सन्तुष्टि भएको चाहिँ त्यो दुईवटा गीत छ होइन। हजुर, एकदमै आफूले भित्रदेखि नै सन्तुष्टि भएको चाहिँ त्यही हेलाम्बो माथि आमायाङ्री र अर्को सोची नि आला सो भन्ने गीत नै हो। कति वर्ष हुनुभयो यो क्षेत्रमा लाग्नुभएको चाहिँ?
हुन त म यही क्षेत्रले पनि मात्रै स्पेसली रूपमा यही क्षेत्रमा मात्रै बसेको नि होइन होइन यही क्षेत्रमा मात्रै काम गरिरहेको नि होइन त्यही पनि यो क्षेत्रमा आएको चाहिँ छ सात वर्ष भयो छ सात वर्ष हुनुभयो है छ सात वर्ष हुनुभयो यो कला क्षेत्रमा आउनुभएको के कारणले अथवा कसैबाट प्रेरित भएर हो कि अथवा आफ्नो कुनै भावी योजनाहरू थियो कि त्यो कारणले हो कि कसरी आउनुभयो यो क्षेत्रमा यसमा विशेष त म सानैदेखि सङ्गीतमा रुचि गर्ने होइन एकदम रुचि राख्थेँ स्कुल पढ्दाखेरि गीतहरू गाउने यस्तो थियो मेरो एकदमै भित्रदेखि चाहना थियो कलाकारी क्षेत्रमा लाग्छु भन्ने सोच पनि थियो र त्यो क्रममा जब मेरो सङ्गीतको इच्छा थियो आफूसँग त्यही क्रममा चाहिँ मेरो साथीहरूसँग भेट भयो होइन उहाँहरूले चाहिँ तिम्रो चाहना यदि छ भने त्यो क्षेत्रमा लाग्दा हुन्छ भनेर सल्लाह सुझाव दिनुभयो साथीहरूकै प्रेरणा अनि घरमा बुवा आमाको एउटा सपोर्ट त्यसले गर्दा नै म अगाडि चाहिँ आएको जस्तो यसरी आउने क्रममा होइन तपाईँलाई अब जुन कला क्षेत्रमा आउनुभयो होइन आउने क्रममा तपाईँको कतिको तपाईँले सङ्घर्षहरू गर्नु पर्यो कि परेन केही बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई सङ्घर्ष भनेको सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हरेकको हुन्छ होइन तर मेरोमा पनि अब यही क्षेत्रमा आउनाले म त्यति गाह्रो चाहिँ मलाई भएन किनकि यही क्षेत्रमा चाहिँ पहिला हाम्रै ठाउँको दिदीहरू हुनुहुन्थ्यो जस्तै नाम लिनुपर्दा सिना वाइबा दिदी त्यसपछि रोशन फिपसर त्यसपछि प्रिया तामाङ उहाँहरूले चाहिँ मलाई एउटा बाटो देखाउनु भयो कि आफ्नै गाउँठाउँको भएको उहाँले त्यसपछि उहाँले एकदमै सपोर्ट पनि गर्नुभयो र मलाई खासै त्यति गाह्रो चाहिँ भएन भन्नाले तपाईँलाई त्यस्तो ऊ चाहिँ भएन साङ्गीतिक क्षेत्रमा आउनुभएको छ होइन हामीले देखिरहेको छौँ तपाईँको कलाहरू हामीले पनि हेर्ने मौका पाएको छौँ यो क्रममा तपाईँले सिक्नुभएको छ कि छैन सङ्गीतलाई नजिकबाट सिक्ने कोसिस गर्नुभएको छ कि छैन हुन त मैले पुरा क्लासमै गएर त्यो सङ्गीत सिकेको त छैन त्यो चाहिँ मैले सङ्गीत अझ गीत लेखिरहेको छु त्यो चाहिँ कस्तो छ भने आफ्नै परिवेशमा होइन आफ्नै गाउँठाउँको गीतहरू गरिरहेको छु प्रायः त्यस भएन खासै सङ्गीतको क्लास चाहिँ मैले गरेको छैन भन्नाले तपाईँले चाहिँ आफ्नो ठाउँको एउटा टिपिकल जस्तो गीत छ त्यस्तै तरिकाको गीतहरूलाई बढी प्राथमिकता दिनुभएको छ हजुर आफ्नै गाउँठाउँको टिपिकल गीतहरूलाई जस्तै अब सोजी याला सो भन्ने गीत एकदमै बिल्कुलै हाम्रै यो पाँच पोखरी होइन यो गोसाइगुन्डा यो ठाउँहरू चल्ने हो त्यो टिपिकल गीतहरूले नै मैले प्रायः टिपाइरहेको छु त्यही नै हो जस्तो अहिले हाम्रो दर्शक श्रोताहरू पनि हेरिरहनु भएको छ तपाईँलाई होइन तपाईँले भन्नुभयो जस्तो प्रायः टिपिकल गीतहरू तपाईँले गरिरहनु भएको छ यो स्थितिमा हाम्रो दर्शकहरूलाई तपाईँको एउटा टिपिकल गीत जुन तपाईँको ठाउँबाट टपक्क टिपेर ल्याउनु भएको छ त्यो गीत चाहिँ अलिकति हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न हुन्छ यो चाहिँ स्पेसली गोसाइगुन्डा पाँच पोखरीमा गाउने गीत होइन यो चाहिँ मैले त्यही भएको भएकोले टिपाएको मात्रै हो टिपेर यता रेकर्डिङ गरेको मात्रै हो यो चाहिँ पहिला नै एकदमै चर्चित नै थियो गाउँठाउँमा बुवा आमाहरू आफूभन्दा एकदमै अग्रजहरू होइन गएको मैले सुनेको र यो गीतले म अलिकति गुनगुनाउन चाहन्छु सोचिनी हाला सो हे पाँचै पोखरी मेलामा घुम्नलाई हामी आएको कहाँको मैच्याङ हो कुन्नी सेसेले बुम्बा गाएको से होले बुम्बा से बोलायो होले बुम्बायो सीमित एरियामा आफ्नो गाउँठाउँकोहरूले धेरैले सुन्नुहुन्छ जहाँसम्म लाग्छ मलाई तर त्यति चर्चित त नबनाऊ जस्तो यो गीत तपाईँले गाइहाल्नुभयो यो गीतले जस्तो भन्न खोजेको कुराहरू चाहिँ खासमा यो शब्दहरूमा के छ यो चाहिँ एकदमै बिल्कुलै टिपिकल गीत हो होइन त्यसमा चाहिँ अब यो चाहिँ हाम्रो बोन्बो होइन पाँच पोखरी जाँदाखेरि त्यतिखेर गाउने गीत हो कि यो चाहिँ स्पेसली त्यो चाहिँ कस्तो छ भने अब मैले चाहिँ यसले चाहिँ अब त्यहाँ पुरानै भएकोले टपक्क नटिपे भने अलिकति आधुनिकीकरण चाहिँ गरेको छु फेरि त्यो त्यसले भन्न खोजेको चाहिँ जहाँ मेलामा केटाकेटी होइन सबै भेट हुन्छन् त्यतिखेर चाहिँ अघि एक्लै अर्काले चाहिँ जिस्किने होइन अनि त्यहाँबाट चाहिँ एउटा परिचय गराउने काम चाहिँ भएको छ यो गीतमा चाहिँ अनि त्यसपछि लास्टमा परिचय गर्दा गर्दै पनि जति बोल्छ त्यति माया लाग्ने त हो नि होइन आफ्नो हुने हो त्यसपछि लास्टसम्म चाहिँ तपाईँको यो गीतको कहानी चाहिँ कस्तो भने एकदमै परिचय भइसकेपछि लास्टमा छुट्न पनि गाह्रो हुने जस्तो अब यो चाहिँ अहिलेको आधुनिक जमानामा होइन होइन कि तपाईँको पुरानो जस्तो जतिखेर चाहिँ मोबाइल होइन यस्तो थिएन त्यो टाइमको चाहिँ जब मेलामा मात्र भेट हुन्थ्यो र त्यहाँबाट चाहिँ फेरि
बिछोडिसकेपछि त्यहाँबाट उहाँहरूको चाहिँ यात्रा त्यहाँबाट टुङ्गिसकेपछि चाहिँ अब त्यहाँबाट भेट्न गाह्रो छ, त्यस्तो भेट्न गाह्रो हुन्छ हामीलाई। अब कसरी भेट्ने भन्ने वेदनाहरू पनि त्यहाँ चाहिँ प्रस्तुत गरेको छ यो गीतमा चाहिँ। हजुर, सङ्गीतहरू आफैले गरिरहनु भएको छ? सङ्गीत पनि सङ्गीत छैन, किनभने त्यो टिपिकल गीत छ एउटा, जस्तै मैले अघि नै भने सोझी हालको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो त सङ्गीत आफैमा थियो। त्यो भनेको मैले सङ्गीत गरेको भन्न मिल्दैन, मैले जस हाम्रो गाउँठाउँ भएको गीतलाई टिपाएको मात्रै हो होइन, यता लिएर चाहिँ रेकर्डिङ गरेको मात्रै हो। अरू भनेको अब जस्तो अब मेरो पहिलो गीतहरू भन्दाखेरि प्रिय तिम्रो याद भनेको मेरो गुरु नै हुनुहुन्छ, उहाँ सङ्गीत क्षेत्रमा यता हाम्रो रोशन फिफा उहाँले नै सङ्गीतबद्ध गर्नुभएको छ। अनि अरू त मैले सङ्गीत त गरेको छैन, जस म लेख्ने काम र अर्को तपाईँ गाउने मात्रै गरिरहेको छु। भनेपछि तपाईँले जस्तो यो साङ्गीतिक यात्राको क्रममा चाहिँ तपाईँले अरू आफूभन्दा अब आइरहेको पिँढीहरूलाई तपाईँले त्यसरी सङ्गीत भरेर त्यसरी गर्नुभएको चाहिँ छैन? एउटा चाहिँ छ, अब किन लुकाउनु होइन भएको कुरा चाहिँ, एउटा एकजना भाइले चाहिँ मैले गरेका थियौँ, त्यो गीत पनि जस राम्रै चलिरहेछ, एउटा गरिरहेको छु। तर मैले खासै त्यो सङ्गीतको नलेज गर्छु भने भित्र आर चाहिँ छैन नि हो। त्यो यो साङ्गीतिक क्षेत्र बाहेक तपाईँ के गर्नुहुन्छ? सङ्गीतमा मात्रै लाग्नु भएको छ कि अघि भन्नुभएको थियो कि अरू सङ्गीतलाई चाहिँ एउटा ऊ बनाएको छु र अरू पनि काम गर्छु भन्नुभएको थियो, अरू क्षेत्र पनि छ भन्नु, अरू क्षेत्र चाहिँ के हो खास? अरू चाहिँ म पढाउने काम पनि गर्छु आफ्नै गाउँमा होइन, पढाउने काम गर्छु एकदमै, त्यसपछि चाहिँ सङ्गीत हो पढाइ, त्यो पढाउने काम र त्यसपछि सङ्गीत। हजुर, यो दुईवटा जुन तपाईँको एउटा दुई धार भयो, जस्तो एउटा कला क्षेत्र भयो, एउटा कला क्षेत्रमा लागेको मान्छे चाहिँ एउटा शैक्षिक अथवा शिक्षाको ज्योति पनि फैलाउँदै हुनुहुन्छ, एकदम खुसीको कुरा हो। यो दुईवटामा तपाईँले फरक छुट्याउनु पर्दाखेरि के फरक पाउनुहुन्छ? अब फरक त धेरै नै फरक नै छ, जस्तो अब स्कुल पढाउँदाखेरि भनेको आफूले भित्रबाट जो आफूमा के छ विद्यार्थीहरूले दिन सक्ने ज्ञान आफूमा छ कि छैन त्यो पनि हुन्छ होइन। अब सङ्गीत क्षेत्रमा पनि फेरि अर्को भनेको श्रोता दर्शकलाई चाहिँ आफूले दिएका जुन आफूले सिर्जना गरेको चिजहरू कतिको उहाँले मन पराउनु हुनेछ, यो भनेको अलिकति फरक विधा चाहिँ हो होइन। मैले जो काम गरेर चाहिँ फरक हो, तै पनि मेरो चाहिँ चाहना भनेको सङ्गीतमा नै हो, यतापट्टि फेरि पढाउने पनि उत्तिकै भित्रदेखि नै चाहना छ भने चाहिँ मलाई चाहिँ कुनै फरक चाहिँ लाग्दैन। तै पनि यसो हेर्दाखेरि चाहिँ फरक चाहिँ फरक नै हो त्यो। जस्तो कुनमा बढी समय दिए जस्तो लाग्छ तपाईँले? समय त मेरो अब त्यो व्यवसायको नै भनौँ न होइन, त्यो पढाउने त भनेपछि मेरो उता पढाउनेतिर नै बढी समय छ। जस्तो पढाउनेतिर त अब पक्कै पनि तपाईँको स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीहरू छ, आफ्नो शिष्यहरू चेलाहरू भनौँ, यो क्रममा चाहिँ तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, कलाकार भएर एउटा शिक्षक हुँदाखेरि जस्तो विद्यार्थीले हेर्ने दृष्टिकोण कतिको फरक पाउनुहुन्छ अथवा पोजिटिभ या नेगेटिभ कस्तो पाउनुहुन्छ, तपाईँले के अनुभव गर्नुभएको छ? यो चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। कस्तो छ भने जस्तो अब म कलाकारितामा पनि लागिरहेको छु होइन, त्यो हेर्दाखेरि चाहिँ विद्यार्थीहरू होस् अनि अरू शिक्षक साथीहरू होस् उहाँले चाहिँ धेरै मान्नुहुन्छ क्या, उहाँ छ उहाँको त अर्को कलाकारी क्षेत्र छ एकदम राम्रो छ भन्ने एउटा हौसला पनि दिनुहुन्छ एकदमै, त्यतिखेर चाहिँ मन पनि खुसी भएर आउँछ होइन। अनि आफूले गाएको जो सिर्जना गरेको गीत सङ्गीत गीतहरू होइन, त्यो क्लासमा चाहिँ अब आफ्नै विद्यार्थीहरूले गुनगुनाइरहेको अवस्थामा भेट्दाखेरि एकदमै मनै शान्ति आउँछ, एकदमै खुसी लाग्छ धेरै नै। यही नै आफूलाई खुसी लाग्ने कुराहरू चाहिँ यही नै, खुसी लाग्ने कुराहरू चाहिँ यही नै हो। अब सङ्गीतमै लागेर अब धेरै हामी जस्तो अब नयाँ होइन भर्खरको अब के नै गर्छु भने सोच लिनु पनि गलतै होला, जस मनको सन्तुष्टि होइन, विद्यार्थीहरू आफ्नै विद्यार्थीहरूले त्यो गीतहरू आफ्नै सिर्जना चाहिँ प्रस्तुत गरेर देखाउ देख्दाखेरि एकदम खुसी चाहिँ लाग्छ त्यति हो। सो तपाईँले यसरी साङ्गीतिक क्षेत्रमा यसरी लागिरहँदाखेरि र एउटा शिक्षकको रूपमा एउटा शिक्षक पनि हुनुहुन्छ होइन, यो उसमा जस्तो तपाईँको विद्यार्थीहरूले गुनगुनाइरहनुहुन्छ भन्नुभयो, तपाईँले विद्यालयहरूमा पनि आफ्नो केही कार्यक्रमहरू हुन्छ होला, वार्षिक उत्सवहरू हरेक सांस्कृतिक कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरूमा तपाईँले आफ्नो प्रस्तुतिहरू दिनुभएको कुनै घटना छ कि छैन? त्यस्तो छ, जस्तो अब त्यही स्कुलकै कार्यक्रम नभए पनि अब स्कुलहरूमा जस्तो अब लोछार आउँछन् होइन, हाम्रो तामाङ समुदायमा लोछार प्रोग्राम भयो, त्यसपछि अन्य विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ मैले गीतहरू आफ्नै गाउँठाउँमा प्रायः सङ्गीत कार्यक्रममा गरिरहेको हुन्छु होइन, साथीहरूसँग मिलेर धेरै नै त्यो त्यस्तोहरू भइरहेछ, जे होस् रमाइलो नै लाग्छ आफ्नै ठाउँमा त। आफूले पढाएको विद्यार्थीहरू पनि हुनुहुन्छ होला जस्तो उनीहरू चाहिँ तपाईँप्रति एउटा हुन्छ नि, मेरो शिक्षक पनि चाहिँ एउटा कलाकार हुनुहुन्छ भनेर प्रभावित हुन्छ होला कि, अथवा होइन मेरो शिक्षक चाहिँ कलाकार हुनुहुन्छ म कलाकार हुन्छु भनेर प्रभावित हुन्छ होला? त्यो भनेको कस्तो छ भने तपाईँको
सर तपाईँहरू तपाईँले जो गीत गाउनु भएको छ म पनि त्यस्तै गरी गाउँछु नि भन्ने पनि धेरै नै छ होइन शिक्षक हुन्छु भनेर चाहिँ शिक्षा अलिक कमै हुन्छ होला शिक्षक हुन्छु भनेर चाहिँ तपाईँले भन्नुभएको जस्तै ठ्याक्कै कमै छ किनभने अब म चाहिँ सर तपाईँले गर्नुभएको जस्तै म गीतमै गाउँछु भन्ने पनि छ क्या अनि त्यसपछि मलाई पनि गीत पछि लेखिदिनुहोस् ल भन्ने रिक्वेस्ट गर्नेहरू पनि धेरै भेटिन्छ त्यस्तो हुन्छ आफ्नै शिष्यहरू हजुर आफ्नै विद्यार्थीहरू त्यस्तो छन् जस्तो तपाईँको अब यो एउटा उस मलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई गफ गर्दै गर्दै गर्दाखेरि होइन जस्तो तपाईँको एउटा अघि पनि मैले हुन त कम्पेयर गर्न खोजेको होइन शिक्षा र कलामा होइन एउटा शिक्षा पनि हुनु शिक्षक बन्नु पनि एउटा कला नै हो एउटा कला एउटा ज्ञान दिने कुरा भयो एउटा कलाकारिता भनेको अरूलाई आफ्नोमा भएको एउटा कला आफ्नोमा भएको एउटा व्यक्तित्व देखाउने कुरा भयो यो दुईवटामा तपाईँलाई होइन शिक्षक र कलाकार छान्नु पर्दाखेरि कुन चाहिँ शक्तिशाली जस्तो लाग्छ मान्छेमा छिट्टो फैलाउनलाई अथवा छिट्टो एउटा मान्छेको दिमागमा छिर्नलाई चाहिँ कुन चाहिँ शक्तिशाली जस्तो लाग्छ ठ्याक्क छोटो गरेमा अब आफूले चिनाउँदाखेरि होइन त्यो त डेफिनेटली कलाकारिता नै हो किनभने अब त्यो गीत सङ्गीत मन नपराउने कोही पनि हुँदैनन् संसारमा त्यो हिसाबले त्यो आफूले चिनाउनका निम्ति त त्यो कलाकारी क्षेत्र नै अगाडि हुन्छ हजुर हामी एकदमै फास्ट अनि एकदमै छिटो छिटो क्वेसनको एन्सर अनि उहाँसँग हामीले भलाकुसारी गर्ने क्रममा छौँ र हामी अब अर्को एउटा अलिक फरक खालको हामी विषयवस्तुमा जाँदैछौँ पक्कै पनि तपाईँहरूलाई अलिकति अहिले हामी उहाँको व्यक्तिगत कुराहरू कला र शिक्षाको विषयमा हामीले धेरै कुराहरू गर्न खोजे अब हामी अलिक फरक धारमा जान खोजिरहेको छौँ दर्शक श्रोताबिन पक्कै पनि तपाईँहरूलाई यो फरक धारले अझै मनोरञ्जन दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ आउनुहोस् पुनः फेरि हामी अलिक फरक खालको क्वेसनमा उहाँसँग हामी छलफल अथवा जानकारी लिने क्रममा हजुर हामी अब अलिकति रमाइलो कुराकानीहरूतिर जाँदैछौँ पक्कै पनि रमाइलो त गर्नु पर्ला नि होइन अवश्य पनि होइन रमाइलो त गर्नै पर्छ हामी एकदम छोटो छोटो मिठो मिठो कुराहरूमा जान्छौँ होइन अहिले एकदम सामाजिक सञ्जालको एकदम बिगबिगी छ होइन कलाकारहरूले त धेरैले पनि चलाउँछ फेसबुक कतिको चलाउनुहुन्छ फेसबुक म चलाउँछु प्रायः प्रायः भन्नाले एकदम एडिक हो कि अलि ठिक्क ठिक्क भन्नुपर्छ किनकि आफ्नो काम पनि हुन्छ त्यो काम नभए बेलामा चाहिँ चलाउँछु जे होस् बिहे भएको छैन बिहे भएको छैन पक्कै पनि तपाईँ पक्कै पनि एकजना कलाकार हुनुहुन्छ त्यस्तै शिक्षक पनि हुनुहुन्छ जागिर पनि छ यस्तो युवालाई त पक्कै पनि फेसबुकमा रिक्वेस्टहरू त अलिक बढी नै आउँछ होला त्यति धेरै त होइन त्यो ठिक्क ठिक्क छ ठिक्क ठिक्क भन्नाले अब आउँछ होला आउँछ हल्का त कस्तो अहिले त फेसबुकमा पनि 5,000 एउटा 5,000 क्राइटेरिया हुन्छ नि 5,000 चाहिँ एड गर्न मिल्ने 5,000 पुगेको छ कि छैन तपाईँको मेरो 5,000 पुगेको छैन तपाईँको 4,700 समथिङ पुगेको छ भने चाहिँ अझै 300 चाहिँ तपाईँले अटाउने ठाउँ छ अझै त्यति चाहिँ पक्कै पनि छ तपाईँको यो 300 अटाउने ठाउँमा तपाईँको फेसबुकमा केटीहरू धेरै होला कि केटाहरू धेरै होला तपाईँको फ्यानमा त्यो त अलिकति केटी साथीहरू धेरै हुनुहुन्छ होला सायद जस्तो तपाईँलाई एउटा रिक्वेस्ट आयो टुङ्गी आयो एउटा फ्रेन्ड रिक्वेस्ट फेसबुकमा होइन तपाईँको फर्स्टमा के हेर्नुहुन्छ तपाईँ त्यो केटी रहेछ कि केटा रहेछ कि कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले केटीलाई छिटो रेस्पोन्स गर्नुहुन्छ कि केटाहरूलाई छिटो एड गर्नुहुन्छ त्यो भन्दा नि प्रायः को हुनुहुन्छ होइन पहिला हेर्ने नै हो होइन त त्यसमा केटा केटीले भन्दा नि म चाहिँ उहाँहरूको फोटोहरू हुन्छ उहाँहरूको त्यो फेसमा के छ त सत्य कुरा हो कि होइन कोही बेला त अब फ्याक्ट पनि हुन्छ होइन त्यो नयाँ त्यो हेर्छु म चाहिँ त्यसरी अलिकति तपाईँको सही हो जस्तो लाग्यो भने चाहिँ एक्सेप्ट गर्ने हो हजुर आफ्नै गीत सङ्गीत गीतले गर्दा त उहाँले मलाई चिन्नु भएको हो त्यो गीतले गर्दा यसरी यस्तो भएको हो भनेर चाहिँ हेर्नुहोस् मन पराउनु भएको रहेछ भन्ने बुझ्छु उहाँसँग परिचय गरेर चाहिँ यस साथी जस्तो व्यवहार गर्छु त्यति नै हो एकदमै यो अलिकति हामी थोरै ठट्टामा गएको थियो पक्कै पनि होइन यो अलिकति रमाइलोको लागि मात्रै हो अब हामी एउटा फरक किसिममा छिटो छिटो मिठो मिठो जान्छु होइन तपाईँले म क्वेसन सोध्छु तपाईँले सकेसम्म छिट्टो तपाईँको उत्तर आउनु पऱ्यो होइन म थोरै एक दुईवटा क्वेसनहरूमा तपाईँसँग जानकारी लिन चाहन्छु तपाईँको बालापनको सबैभन्दा बच्चा बेलाको कहिले नबिर्सिने साथी धेरैजना हुनुहुन्छ होइन तर स्पेसली लक्की तामाङ भन्ने हुनुहुन्छ उहाँसँग धेरै टाइम मैले बिताएको छु बालपनमा अनि मेरो भाइ धावतेन्चिन थुप्रै हुनुहुन्छ जस्तो तपाईँको बालपनमा होइन तपाईँले गरेको एउटा एकदम बदमासी काम त्यस्तो खासै बदमासी काम त याद भएन गऱ्यो होला होइन भन्नु पऱ्यो तपाईँले त्यस्तो खासै याद भएन त्यस्तो त
तपाईँको बालापनको होइन लेडिज साथी हुन्छ नि त्यो दिदीबहिनी पनि हुनसक्छ, अथवा अब हाम्रो त तामाङहरूको सोल्टा सोल्टिनी पनि भन्छ, अथवा क्लासमा पढ्दाखेरिको लेडिज साथीहरू? क्लासको एकजना हुनुहुन्छ मेरो एकदमै मिल्ने साथी होइन, अहिलेसम्मै हुनुहुन्छ, पुष्पा वाइबा तामाङ, उहाँ मेरो दिदी पढ्छन्, एकदमै मिल्ने साथी हो। जस्तो तपाईँले अहिलेसम्म यो क्षेत्रमा, यो जुन तपाईँ क्षेत्रमा हुनुहुन्छ, दुईवटा क्षेत्रमा हुनुहुन्छ होइन, कला शिक्षाको क्षेत्रमा, योसम्म आउँदाखेरि तपाईँले सबैभन्दा मान्ने व्यक्ति को हुनुहुन्छ? मैले मान्ने भन्नुभयो मेरो बुबा आमा नै हो। यो कलाकारिता क्षेत्रमा होइन आउने क्रममा तपाईँको अहिले अहिलेसम्मको आइडल चाहिँ को जस्तो लाग्छ? जस्तो राजु लामा दाई, उहाँको चाहिँ म ठुलो फ्यान, उहाँको गीतहरू सुनेर नै म चाहिँ यही क्षेत्रमा लागौँ क्या हो जस्तो लाग्थ्यो कि, उहाँको गीतहरू धेरै मनपर्छ मलाई। जस्तो सबैभन्दा मनपर्ने गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ तपाईँलाई, अहिलेसम्मै दिमागमा आउने गुनगुनाउँ जस्तो लाग्ने गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ? राजु लामा दाईको सबै नै एकदमै राम्रो, एकदमै भित्र मन छुने नै हुन्छ उहाँको होइन, अनि त्यसमा त्यो अब छान्नै पर्दा त अब त्यो गाह्रो नै हुन्छ। अब जस मैले सानोमा सुनेको चाहिँ तिमीलाई देखेर भन्ने गीतहरू, सायद तिम्रो बाटोमा भन्ने गीत, तिनीहरू चाहिँ एकदमै जस मन मस्तिष्कमा रहिरहेको छ। जस्तो तपाईँ कलाकार हुनुहुन्छ होइन, ड्रेसअपहरूमा कतिको कतिको केयर गर्नुहुन्छ? म त्यस्तो ड्रेसअपमा केयर चाहिँ म गर्दिनँ, खर्च पनि गर्नुहुन्न त्यति ड्रेसहरूमा, त्यति भएको छैन होइन, किनभने म प्रायः गाउँमा बस्छु, त्यो गाउँमा त्यही त हो नि, तपाईँ हामी थाहा भएकै कुरा हो होइन, त्यस्तो ड्रेसअपमा स्पेसली यही ड्रेसअप लाउनुपर्छ, फलानु प्रोग्राममा जाँदाखेरि अब फलानु ठाउँमा जाँदाखेरि यही ड्रेसअपमा जानुपर्छ भन्ने मेरो त्यस्तो छैन अहिलेसम्म, त्यो चाहिँ त्यस्तै भयो होइन। जस्तो तपाईँको सबैभन्दा तपाईँको गीतहरू गाउँदाखेरि सबैभन्दा पहिलो गीत होइन, म अलिकति सङ्गीततिर आएँ थोरै अहिले जोडिन चाहेँ, यो क्षेत्रमा तपाईँलाई चिनाएको गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ? अब सुरुमा मैले प्रिय तिम्रो यादमा भन्ने गीत गरेको, त्यसपछि भनेको हेलम्बु माथि, भनेको त्यो हेलम्बु माथिलाई त्यसपछि प्रिय तिम्रै हुनु चिनायो मलाई होइन, त्यसपछि स्पेसली चाहिँ हेलम्बु माथि भन्ने गीतले नै हो, त्यसपछि अहिले आएर सोचिहालस हो भन्ने तिनी त्यही गीतहरू हो। जस्तो सोचिहालस हो भन्ने त अघि तपाईँले गाइसक्नु भयो होइन, यो तपाईँको तपाईँलाई चिनाउनु भएको गीत श्रोताहरूलाई अहिले अन्तिम अन्तिम चरणमा छौँ हामी, उहाँहरूलाई सुनाइदिनुहोस् न, उहाँहरूले पनि युट्युब मार्फत कसरी खोजेर कसरी चाहिँ सुन्न सक्नुहुन्छ तपाईँले बताइदिनुहोस् न। हेलम्बु माथि भन्ने गीत नै गर्न जान्छु होइन, गाउन जान्छु, त्यो गीत चाहिँ मैले मेरो सेकेन्ड गीत हो, त्यो चाहिँ आफ्नै परिवेशमा जस्तो अब सिन्धुपाल्चोकको जुन पाँच पोखरी आमायाङ्री लगायतका आफ्नै ठाउँकाहरूले टार्गेट गरेर बनाएको थिएँ, त्यो गीत अलिकति गुन गाउन चाहन्छु। हे लम्बु माथि हमयाङरी, हमयाङरी हो हमयाङरी, हमयाङरी हो हमयाङरी, हे लम्बु माथि हमयाङरी, हमयाङरी हो हमयाङरी, हमयाङरी वारी बोथाङ्गा हुँ, भोथाङ्गा माथि पाँच पोखरी, भोथाङ्गा माथि पाँच पोखरी, हल्लरे यो मन चञ्चल भो देखेर हि त गोदौतारी, हल्लरे यो मन चञ्चल भो देखेर हि त गोदौतारी, त्यही हो। एकदम यो कसरी चाहिँ हेर्न सक्नुहुन्छ? यो चाहिँ सुक्खा तामाङ हेलम्बु माथि आम्याङ्री भन्ने गीत हेर्न चाहनुहुन्छ भने अब सुक्खा तामाङ सर्च गर्नुहोस् होइन, अनि हेलम्बु माथि ल्याउनुहोस् आउँछ युट्युबमा। अब तपाईँको नाम सुक्खा तामाङ भन्नुभयो होइन, सुक्खाको अर्थ के होला तपाईँको आफ्नो परिभाषामा? सुक्खा भनेको चाहिँ अब स्पेसली अब नेपाली भाषामा गलत भन्नाले जस्तो अब अर्कै अर्थ पनि लाग्न सक्छ होइन, स्पेसली कस्तो छ भने तामाङ नाम हो मेरो चाहिँ, सुक्खा भनेको चाहिँ अब खुसी भन्ने नै बुझिन्छ होइन, त्यही नै हो स्पेसली खुसी। जस्तो तपाईँ एकजना सुक्खा तामाङ तपाईँको आफ्नो नाम भयो होइन, तपाईँ आफूले आफू म चाहिँ यस्तो व्यक्ति हो भनेर भन्न पऱ्यो भने के हो तपाईँ खासमा के हो? म एक सामान्य कलाकार हो त्यति नै हो, सबैसँग मिल्ने मिलानसार नै भन्नुपर्छ, अलिकति केटा साथी होस् केटी साथी होस् सबैले एउटै नजरले हेर्ने होइन, त्यस्तो अनि आफ्नो मान्नेजनहरूले कसरी मान्नुपर्छ भन्ने हरेक कुरा जस थाहा छ, त्यो हिसाबले अलिकति सबैसँग मिलानसार नै छु भन्ने छ। जस्तो तपाईँको अहिलेसम्म सबैले थाहा भएको बानी के जस्तो लाग्छ? मेरो बानी भन्नु सबैले थाहा भएको त अब सुक्खा तामाङ अलिकति सबैलाई सबैसँग मिल्छ है होइन, त्यही नै हजुर, त्यो सबैले थाहा छ। थाहा नभएको चाहिँ के छ होला, जस्तो थाहा नभएको हुन्छ नि साथीभाइलाई जति सङ्गत गर्दा पनि तपाईँको थाहा नभएको कुनै छ, जस्तो तपाईँ लुकेको हुन्छ नि त्यो चाहिँ उनीहरूलाई नि थाहा छैन कि अहिलेसम्म?
त्यो चाहिँ यस्तो म छिट्टै विश्वास गर्दिन्छु साथीसँग बोले पनि विश्वास चाहिँ म कम गर्छु त्यो नै हो मेरो बानी त्यो कसैले थाहा नभएको हजुर थाहा नभएको त्यही नै हो म विश्वासै छिटो अहिले त्यसलाई चाहिँ सबै साथीहरू चाहिँ सुक्क तामाङको चाहिँ यो बानी चाहिँ तपाईँहरूलाई थाहा छैन है भन्नु हजुर त्यो चाहिँ म अलिकति विश्वासै छिटो गर्दिनँ जो कोहीलाई त्यही नै हो अब आज तपाईँसँग एकदम रमाइलो रमाइलो कुराहरू गरेँ मैले कति कुराहरू सोध्न पाएँ होला होइन तपाईँ एउटा फिल्मको स्क्रिप्ट राइटर पनि हुनुहुन्छ एउटा फिल्म लेख्नु भएको थियो सेम किताम सेम किताममा त्यो चाहिँ कसरी जुड्यो यो लगन अथवा यो हुन्छ नि एउटा अवसर कसरी जुड्यो त्यो चाहिँ यस्तो छ तपाईँको है सेम किताम भन्ने एउटा फिल्म चाहिँ हामीले बनाएको छौँ त्यसमा चाहिँ हाम्रो प्रड्युसर अनि नायिका प्रिया तामाङ जसले चाहिँ फिल्म बनाउन हामी हाम्रै एरियामा तामाङ कल्चरले समेटेर भन्नुभयो अनि उहाँले कथाहरू मलाई कले गर्दै दिनुभयो अनि मैले स्क्रिप्ट त्यही अनुसार लेखिदिउँ होइन अनि त्यसपछि त्यो तिनवटा गीत छ त्यहाँ चाहिँ त्यो तिनैवटा गीत चाहिँ मैले आफैले गाएको छु र त्यहाँको संयोग जुट्नु भनेको चाहिँ प्रिया तामाङजीले चाहिँ मलाई चाहिँ हामी फिल्म एउटा निर्माण गरौँ भन्नुभयो त्यताबाटै मसँग आयो त्यो अवसर चाहिँ मलाई त्यसरी प्राप्त भएको हो पक्कै पनि तपाईँलाई त्यस्तो अवसर एकाएक जुड्दाखेरि कस्तो फिल भएको थियो अनि मलाई सुरुमा त डर लागेको थियो अब किनभने अब मैले कहिले स्क्रिप्ट भन्ने कुरा थाहै नभएको होइन किनभने अब म त्यो सम्बन्धी मैले कामै गरेको थिइनँ अनि उहाँले तपाईँ लेख्नुहोस् हुन्छ भन्नुभयो अनि मैले त्यही अनुसार लेखिदियो त्यो अवसर प्राप्त हुँदा धेरै खुसी पनि लाग्यो अब एक त डर पनि लागेको थियो क्या कस्तो होला के होला भन्ने मनमा खुल्दिल लागेको थियो अनि पछि जब फिल्महरू त्यो सुटिङ सक्यो त्यसपछि चाहिँ अब यता सबै काम सकेपछि चाहिँ हामी च्यारिटी सोमा लाग्यो त्यतिखेर श्रोता दर्शकले चाहिँ मन पराउनु भयो त्यसपछि धेरै आनन्द त्यो चाहिँ जतिको आनन्द मलाई कहिले पनि लागेको थिएन त्यो नै हो जस्तो अब हामी अन्तिम अन्तिममा आएका छौँ मैले जति प्रश्नहरू गरेँ होइन सायद तपाईँले अब त्यो प्रश्नहरूको उत्तर आफ्नो तरिकाले दिनुभएको छ कुनै प्रश्न मैले सोधेँ हुन्थ्यो जस्तो कुनै लागेको छ भने भन्न सक्नुहुन्छ त्यस्तो त प्रायः सबै तपाईँले सोधिरहनु भएको छ होइन त्यस्तो खासै मलाई चाहिँ लागेन अन्तिममा जाँदा जाँदै हाम्रो अहिले तपाईँको तपाईँलाई अनि मलाई अनि हाम्रो गोल्चे सञ्चार एचडीलाई हेरिरहनु भएका दर्शकहरू जति सुक्का तामाङ भनेर चिनिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मलाई चिन्ने नचिन्ने होइन सबैजनालाई मन मुटुदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु किनभने मेरो जो अहिले तपाईँहरूले मसँग चाहिँ यसरी कुराकानी गरिरहनु भएको छ होइन म नयाँ मान्छे भयो भने होइन नयाँ भयो भने तपाईँहरूले यसरी मसँग सम्पर्कमा आउनुभयो अनि कुरा गर्नुभयो त्यही नै सबभन्दा ठुलो कुरा हो मेरो लागि अनि त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु होइन तपाईँको होल टिमलाई अनि त्यसपछि अरू श्रोता दर्शकहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अनि जो जति मैले काम गरेको छु त्यसमा अझै गर्नेछु तपाईँहरूको प्रेरणाले गर्दा नै र अझै पनि माया गर्दै गर्नुहोला र मैले गरेको कामहरूलाई एउटा मूल्याङ्कन गरिदिनु होला प्रत्यक्ष रूपमा मलाई फेसबुकमा पनि कुरा गर्न सक्नुहुनेछ के कस्तो छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद समय दिनुभएकोमा हाम्रो गोल्चे सञ्चार एचडी अनि गोल्चे सञ्चार अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद हजुर यति बेला हामीसँग थियौँ एउटा कला क्षेत्रमा लागिरहनुभएका एउटा व्यक्तित्व उहाँ हुनुहुन्थ्यो सुक्का तामाङ उहाँ चाहिँ तपाईँको सिन्धुपाल्चोक भोताङ गाउँको हुनुहुन्छ र उहाँले धेरै गीतहरू चाहिँ आफ्नो गाउँ परिवेशमा चलेका गीतहरू थ्रेट एउटा जुन त्यहाँको टिपिकल गीतहरूलाई चाहिँ लिएर आउनुहुन्छ र एकदमै धेरै दर्शकहरूको श्रोताहरूको चाहिँ उहाँ एउटा प्रेरणा अनि एउटा आइडल पनि बन्न सक्नुभएको छ पक्कै पनि र उहाँको गीतहरू त्यो क्षेत्रहरूमा एकदमै धेरै राम्रोसँग चलिरहेको हामीले पनि देखिरहेको छौँ र हामीले सुनिरहेको पनि छौँ तसर्थ तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आज सुक्का तामाङज्यूसँग गरेको कुराकानीहरू पक्कै पनि तपाईँहरूले कमेन्ट अनि लाइक राम्रो लाग्यो सेयर पनि गर्नुहोला पक्कै पनि हामी त्यसको आशावादी गर्दछौँ र हामी तपाईँहरू माझबाट बिदा हुनुभन्दा पहिले तपाईँहरूले विश्वको जुनसुकै कुनामा हुनुहुन्छ तपाईँले हाम्रो मिडियालाई www.golchesanchar.com को वेबसाइट मार्फत तपाईँहरूले जहाँबाट पनि हेर्न सक्नुहुनेछ साथै हाम्रो युट्युब च्यानल गोल्चे सञ्चार एचडीलाई लाइक सब्सक्राइब गर्न पक्कै पनि भुल्दै नभुल्नु होला र कमेन्ट भने झन् गर्दै त्यो गर्दै जानु होला हामी एकदम तपाईँहरूको कमेन्टबाट हामीलाई एउटा एकदमै ठुलो प्रेरणा मिल्नेछ भन्दै यति बेला म प्रीतम तामाङ र मेरो प्राविधिक मित्र हुनुहुन्छ अनिल च्याङबो साथै हामी सम्पूर्ण होल टिम तपाईँहरू माझबाट बिदा हुन चाहन्छु लस्सो फ्याफुल्ला नमस्कार